दाङको तुल्सीपुर उपमहानगरपालिका नौ अटोभिलेज बस्ने 60 वर्षीय बुद्धि परियारले पातु खोलाको बगरमा गिटी कुटेर दैनिकी चलाएको 10 वर्षभन्दा बढी भयो। तर उहाँलाई अहिलेसम्म नारी दिवसको बारेमा थाहा छैन। उहाँलाई सधैँ जसरी भए पनि एक ट्र्याक्टर गिटी बनाउने, 2000 बेच्ने र घर खर्च चलाउने चिन्ता मात्र हुन्छ। दिन बिताइरहेछौँ घरमा बसेर, औषधि गर्नुपर्छ, खानुपर्छ, केही पुग्दैन। अब सेवा गर्छौँ, सहयोग गर्छौँ भन्छन्, हामीलाई केही पनि हुँदैन। हाम्रो सहयोगको लागि केही पुगेन। अझ अहिले अझ काम त्यति भत्ताले गर्दाखेरि हाम्रो त धेरै राम्रो भएछ भत्ताभरि मात्र। उहाँ मात्र होइन, पातुखोलाको बगरमा दर्जनौ महिलाहरूले साँझ बिहानको छाक टार्न गिटी कुट्दै आएका छन्। उनीहरूलाई नारी दिवसको बारेमा केही पनि थाहा छैन। आज नारी दिवस भन्ने थाहा छ तपाईँले? थाहा भएन। थाहा छैन नि? हजुर, काम गर्ने मान्छेलाई रोजगार गर्न दिने हो कि भन्न त, पढा लेखा त छैन म, अनि अरू अरू काम दिने जानेको जति हो र चाहे खोलामा गिटी कुटेर छाक टार्नको लागि काम गर्ने हुन् वा बजारका सडक पेटीमा फलफुल बेच्ने महिलाहरू हुन्, धेरैलाई नारी दिवसको वास्ता छैन। महिला सशक्तिकरणका लागि विभिन्न किसिमका अभियान चलाउनु पर्ने घोराही 15 रेखा ओलीको धारणा छ। अब सडकमा फलफुल बेचेर खाने महिलाहरू हुनुहुन्छ, मजदुर गरेर खाने महिलाहरू हुनुहुन्छ, उहाँहरूले नारी दिवस के हो केही पनि थाहा छैन उहाँहरूलाई। अब यी सङ्घ संस्थामा आबद्ध भएका महिलाहरू, कर्मचारी महिलाहरू, अनि जनप्रतिनिधि महिलाहरू, उहाँहरूले नारी दिवस छ भन्ने त उहाँहरूले मात्र जानकारी छ। अब सार्वजनिक विधा सरकारले नारी दिवसको लागि दिएको छ, तर ती अब ती अलि हुने खाने महिला, अलिकति बुझ्ने महिलाहरूको लागि मात्रै छ। स्थानीय सरकारले भने महिलाका लागि काम गर्दै आइरहेको दावी गरेको छ। महिलाको आर्थिक सशक्तिकरणको लागि हामीले यही वर्ष महिलाहरू उद्यमशीलतालाई जोड्ने कोसिस पनि गरेका छौँ। जो महिला हिंसा प्रभावित हुनुहुन्छ, हिंसा प्रभावित महिलाहरूलाई चाहिँ जबसम्म आर्थिक र सामाजिक हिसाबले उहाँहरू सशक्त हुनुहुन्न त्यति बेलासम्म उहाँहरू चाहिँ हिंसामा पर्न सक्ने जोखिमहरू रहिरहेको भनेर महिलाहरू उद्यमशीलतालाई जोड्ने, आर्थिक हिसाबले सशक्त बनाउनको लागि पनि हामीले काम गरिरहेको अवस्थामा। महिला दिवसलाई पर्वको रूपमा मनाउँदै आए पनि श्रमिक महिलाहरूलाई कहीँ पनि प्राथमिकता नदिएको स्थानीय महिलाहरूको गुनासो छ। माउन्टेन टेलिभिजनका लागि दाङ सहकर्मी विकास डाङ्गीको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।